केही होने क्वालिफिकेशन तपाईको लागि तपाईले मेहनत जति गर्नुभयो त्यही अनुसारको तपाईले के हुन्छ नि एक्युरेसी आउँछ त्यही अनुसारको प्र्याक्टिस गर्नुपर्छ लिडिङमा जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि आरएसआई नछोड्नुहोस् आरएसआई तपाईले छोड्नु भएन भने चाहिँ तपाईले आरएसआई एउटा लिनै पर्यो अर्को के गर्नुपर्छ भने तपाईको स्ट्राटेजी सेट गर्नुहोस् एमएससीडी लिनुहोस् कि तपाईले आरएसआई स्टक्स लिनुहोस् अथवा इएमए लिनुहोस् तपाईको कुरा हो टेक्निकल एनालाइसिसले भनेको चाहिँ उसले बाई भनेर इन्स्ट्रक्सन दिने हो तर उसकै बेसिसमा तपाईँले ट्रेडिङ गर्नु भएन एक्युरेसी दिने हो दिन्छ नदिने होइन तर त्यसको के हुन्छ भन्दाखेरि सर्टेन के हुन्छ भन्दाखेरि त्यसको एक्युरेसीको टाइम के छ भन्दाखेरि तपाईँले आउने नआउने आउनु पनि सक्छ नआउनु पनि सक्छ दुईवटा मान्छेले मात्रै कमाइरहेछ अहिले कस्तोले कमाइरहेछ भन्दाखेरि एउटा त गर्न गर्ने मान्छेले स्पेकुलेसन ट्रेडिङ गर्नुभयो भने आज कमाउनुहुन्छ भोलि कमाउनुहुन्छ तर पर्सिको दिन तपाईँले फस्नुहुन्छ फस्नुहुन्छ यदि तपाईँ जागिरै हुन्छ भने अहिलेको लोभमा मात्रै हेरेर तपाईँले जागिर नछोड्नुहोस् तर यदि तपाईँसँग जागिर छैन भने तपाईँ के नगर्नुहोस् भन्दाखेरि तपाईँ जागिर खोजेर नजानुहोस् नेप्से आज बढ्छ कि घट्छ भनेर भोलि मलाई तपाईँले सोध्नु भने नेप्से बढ्छ कि घट्छ भनेर कसैले प्रेडिक्ट गर्न सक्दैन यतिखेर भनेको राइट टाइम टु बाई हो तर धेरै मान्छेले के भएको हुनुहुन्छ भन्दाखेरि पेनिक हुनुभएको छ स्वागत छ यहाँलाई नमस्ते नमस्ते सर सामान्यतया यो बजार चाहिँ अब यो असार मसन्त लाग्यो सरले भनिसक्नु भयो अब साउन लागे चाहिँ बढ्छ होला होइन यस्तो हो जस्तै ट्रेड साइकलले त भनिरहेको छ नि तपाईँले साउन लागेपछि के हुन्छ सिजन त आउने बाँकी नै छ होइन नर्मली तपाईँले सिजन आउने बाँकी नै छ होइन यतिखेर भनेको बाली पाक्ने बेला भएपछि यतिखेर तपाईँको राइट टाइम के हुन्छ भन्दाखेरि तपाईँले सबैभन्दा सुरुमा नि सेयरमा लाग्नुहुन्छ तर तपाईँले पोर्टफोलियो म्यानेज गर्न सक्नुहुँदैन होइन पोर्टफोलियो म्यानेजमेन्टमा सबभन्दा ध्यान दिनुपर्ने कुरा हो मैले तपाईँलाई के भन्छु यो उसको च्यानल मध्येमा तपाईँले पोर्टफोलियो कसरी मिलाउनुहोस् भन्दाखेरि जस्तै कि यो मैले भनेको कुरो होइन जस्तै कि के हुन्छ भन्दाखेरि तपाईँले यदि इन्भेस्टरले के गर्छ भन्दाखेरि 80% अर्निङ गर्छन् अनि 20% के गर्छ भन्दाखेरि लस गर्छन् तर ट्रेडरले 40% के गर्छ अर्निङ गर्छन् अनि 60% मान्छेले के गर्छ लस गर्छ इन्ट्राडेमा 80% मान्छे के गर्छन् लस गर्छन् 20% मात्र के गर्छन् कमाउँछन् भनेपछि त्यो मैले भनेको होइन त्यो भनेको चाहिँ युनिभर्सल के छ भन्दाखेरि प्र्याक्टिस हो त्यो चाहिँ त्यो एनालाइसिस गरेर के गर्नु भन्दाखेरि त्यो भनेको अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ टोटल पोर्टफोलियो ट्रेडरमा चाहिँ पैसा छ भनेर ट्रेडर मात्रै लगाइरहनुपर्छ भनेपछि तपाईँले के गर्नुहोस् भन्दा आजको दिन के गर्नुहोस् भन्दाखेरि एउटा तपाईँले ट्रेडरतिर मात्रै होइन इन्भेस्टरलाई के गर्नुहोस् भन्दाखेरि फोकस गर्नुहोस् तपाईँले भोलि गएर जित्ने भनेको इन्भेस्टरले हो भोलि गएर जित्ने भनेको ट्रेडरले होइन त्यसले गर्दाखेरि मैले के भनेछ भन्दाखेरि 60% पोर्टफोलियो तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले इन्भेस्टमेन्ट लाउनुहोस् त्यो भनेको लङ टर्मको लागि लाउनुहोस् त्यो भनेको डिभिडेन्डको हेरेर लाउनुहोस् त्यतिखेर तपाईँले के गर्नुहोस् भन्दाखेरि डिभिडेन्ड इल्ड भन्ने हुन्छ त्यो इल्डलाई हेर्नुहोस् सबभन्दा बढी इल्ड जसको छ त्यो इल्डलाई हेरेर के गर्नुहोस् भन्दाखेरि इन्भेस्ट गर्नुहोस् र अहिले तपाईँले मैले के भने भन्दाखेरि धेरैको नजर कहाँ गएको छैन भन्दाखेरि म्युचुअल फन्डमा तपाईँले गएको छैन होइन जस्तै कि अस्तिको मनिटरी पोलिसीमा के भन्दै भन्दाखेरि ब्याङ्कले ट्रेडर गर्न पाइएन ब्याङ्क ट्रेडर हुन पाएन आज किनेर पर्सि बेच्न पाइएन होइन म्युचुअल फन्ड त त्यसै पनि पहिलेदेखि आफ्नो रेगुलेटरमा बाँधिरहेको थियो उसको आफ्नो स्ट्राटेजी छ त्यही अनुसारले स्ट्राटेजी फेस गर्ने हो अनि ब्याङ्कले ट्रेडिङ नपाएपछि ब्याङ्कले के गर्नु पऱ्यो भन्दाखेरि अब कि त इन्भेस्ट कस्तोमा गर्नु पऱ्यो इल्ड भएको कम्पनीमा गर्नु पऱ्यो अब इल्ड भएको कम्पनी माइक्रो फाइनेन्स हेर्नु भने माइक्रो फाइनेन्स त गर्दैन गर्ने भनौँ उसले इन्भेस्ट गर्नै पाएन गर्नै दिएन बाँकी रह्यो के त भन्दाखेरि विकास ब्याङ्कमा गर्नै पाइएन आफ्नो ब्याङ्क तपाईँले लिनै पाइएन नलिएपछि इन्सुरेन्स हेर्नु पऱ्यो इन्सुरेन्स इल्ड तपाईँले छँदै छैन अनि त्यसपछि अरू इन्डेक्सको तपाईँले हेर्नु भने कुनै पनि इल्ड छँदै छैन भनेपछि उसले अब सेयरमा के गर्न सकेन भन्दाखेरि इन्भेस्ट गर्न सकेन अनि कहाँ जानु पाइयो भन्दाखेरि अब जाने भनेको त म्युचुअल फन्ड हो किन इल्ड भेट्ने भनेको त म्युचुअल फन्ड हो तपाईँले अहिले पनि एक्सपेक्टेड डिभिडेन्ड म्युचुअल फन्डको हेर्नु भने नि सर जस्तै कि 79% 60% 48% 30% भन्ने भेट्नुहुन्छ भने त्यो भनेको 1 अर्बको क्यापिटल छ अनि 80 करोड त उसले कमाइसकेको छ होइन अनि त्यो दिने भनेको तपाईँ हामीले नै हो नि त त्यो दिने भनेको त तपाईँ हामीलाई हो होइन अनि म्युचुअल फन्डको बारेमा के छैन भन्दाखेरि उहाँहरूलाई अलिकति के छ भन्दाखेरि डाउट भइरहेछ कि अहिले भनेको त राइट टाइम तपाईँले के छ भन्दाखेरि म्युचुअल फन्डमा इन्ट्री गर्नुभयो पहिलेको फरक के थियो भन्दाखेरि पहिले जस्तै कि डिभेन्चर पनि त ट्रेडिङ हुन्छ बोन्ड पनि ट्रेडिङ हुन्छ तर के हुन्छ भन्दाखेरि डिभेन्चर ट्रेडिङ हुँदाखेरि तपाईँ बाहिर सप्लाइज के हुँदैन भन्दाखेरि बेच्नु पऱ्यो भने सेलर भेट्नुहुन्न होइन किन्नु पऱ्यो भने के हुँदैन बाहिर भेट्नुहुन्न तर म्युचुअल फन्डमा त्यस्तो छैन अहिले पनि तपाईँलाई डेप्थ हेर्नु भने इक्विटीभन्दा धेरै के छ भन्दाखेरि म्युचुअल फन्डमा गइसकेको छ होइन तपाईँको डेफ तिर्नु भने बाहिर सेलर के छ भन्दाखेरि धेरै गइसकेको छ भनेपछि तपाईँले केही फरक छैन म्युचुअल फन्डमा के फरक हो त इक्विटीमा पनि डिभिडेन्ड दिने हो होइन म्युचुअल फन्डमा पनि के दिने भने डिभिडेन्ड दिने हो मात्रै के भन्दाखेरि म्युचुअल फन्डले एनएभी भयो एनएभी भनेको नेट एसेट्स भ्यालु भयो उतातिर तपाईँ बुक भ्याल्यु हेर्नुहोस् अथवा आरओए तपाईँले क्यालकुलेसन गर्नुहोस् होइन त्यो भनेको उता भयो यता पनि के भयो त भन्दाखेरि एसेट्स बढ्ने हो एउटा एनएभी हुन्छ एउटा के हुन्छ भन्दाखेरि एलटिपी हुन्छ एलटिपी छुट्टै हुन्छ एनएभी छुट्टै हुन्छ जस्तै कि ओपन इन र क्लोज इन भयो ओपन इनमा तपाईँले
चाहिँ के भयो त भन्दाखेरि एनएबी अनुसार ट्रेडिङ भयो अनि क्लोज इनमा के भयो त भन्दाखेरि तपाईँको एलटिपी अनुसार ट्रेडिङ भयो अनि तपाईँले के गर्नु भन्दाखेरि जस्तै कि म्युचुअल फन्डमा तपाईँले आज किनेर पाँच दिनमा बेच्न सक्नुहुन्छ इक्विटीमा पनि तपाईँले आज किनेर पाँच दिनमा तपाईँ पाँच सात दिनमा बेच्न सक्नुहुन्छ जुन दिन त्यो टी प्लस थ्री छ त्यो अनुसारले बेच्न सक्नुभयो भनेपछि फरक के भयो त फरक त केही पनि भएन उसले पनि डिभिडेन्ड दिने यसले पनि के गर्ने डिभिडेन्ड दियो यहाँ हामी पनि ट्रेडिङ बायर सेलर त्यतिकै छ पहिले पहिले म्युचुअल फन्डको क्रेज किन थिएन भन्दाखेरि तपाईँले बाई गर्दाखेरि सेलर नहुने अनि सेल गर्दाखेरि किन हुने भन्दाखेरि बायर नहुने हो त्यस्तो केसमा के हुन्छ भन्दाखेरि तपाईँले भोलि गएर सेल गर्दाखेरि प्रब्लम हुन्छ तर अहिले त तपाईँले इक्विटीभन्दा धेरै तपाईँले म्युचुअल फन्ड बाहिर सेल भेट्नुहुन्छ म्युचुअल फन्ड भेट्नुहुन्छ अनि डिभिडेन्ड पनि के छ भन्दाखेरि 79% अथवा यो त भनेको त जेठको हो अब असारको त अझै आउनु बाँकी नै छ भनेपछि ल तपाईँले 79% नदेला अथवा 60% नदेला तर त्यसको चाहिँ कति सब आरीमा राख्ला दिन त दिन्छ दिन्छ नि त होइन दिने त दिन्छ दिन्छ तपाईँले अझै पनि डिस्काउन्टमै पाइराखेको छ नि बजारमा होइन डिस्काउन्ट हो तपाईँको मेथड हो त्यो चाहिँ जस्तै के हुन्छ एलटिपी र एनएबीको प्राइसको डिफ्रेन्स भनेको डिस्काउन्ट होइन एनएबी र एलटिपीको प्राइसको डिस्काउन्ट भनेको चाहिँ के भन्दा डिस्काउन्ट भयो भनेपछि कस्तो सेफ छ हेर्नु न जस्तै कि एनएबी बढेको छ अहिले पनि एलटिपी घटेमा पाउँछ अनि डिभिडेन्ड पनि के छ भन्दाखेरि 79% छ भने यतिको अवसर तपाईँ कुन स्क्रिप्ट यो त भनेको त लाइफमा कहिले पनि यो होइन यस्तो हो एक त म्युचुअल फन्ड के हो भन्ने नै थाहा छैन उहाँलाई होइन म्युचुअल फन्ड के हो भन्ने नि थाहा छैन अनि म्युचुअल फन्ड भनेको चाहिँ अब बेसिक कुराहरू तपाईँले म्युचुअल फन्ड पनि थाहा पाउनु पऱ्यो उहाँले एउटा फन्ड जेनेरेट गर्ने हो फन्डमा के गर्ने त भन्दाखेरि कि त इक्विटीमा हाल्ने हो कि त डिभेन्चरमा हाल्ने हो कि त बोन्डमा हाल्ने हो कि त फिक्स डिपोजिटमा हाल्ने हो उहाँको टर्म्सहरू त्यति नै हो होइन धेरै जस्तो पर्सनहरू के भन्छ भन्दा इक्विटी हुन्छ अब कुनै कुनै म्युचुअल फन्डले सेलेक्ट को प्रोडक्ट ल्याउँला कुनै ब्यालेन्स प्रोडक्ट ल्याउँला आफ्नो आफ्नो के भन्छ प्रोडक्ट छ तर अहिले मैले यो उसमा के भने भन्दाखेरि तपाईँको अहिलेको टोटल पोर्टफोलियो यदि 60% तपाईँले पोर्टफोलियो इन्भेस्टरमा बनाउँदै हुन्छ भने तपाईँले 60% मध्येमा 50% पोर्टफोलियो केमा बनाउनुहोस् भन्दाखेरि म्युचुअल फन्डमा बनाउनुहोस् अनि 50% कसमा राख्नुहोस् भन्दाखेरि तपाईँले ब्याङ्कको लिनुहोस् किनभने अहिले त ब्याङ्कको सबैभन्दा के छ भन्दाखेरि तपाईँले चाहिँ इल्ड धेरै राम्रो भेट्नुहुन्छ होइन एउटा चाहिँ तपाईँले अरू कुनैको लिनुहोस् भनेपछि अब तपाईँ इन्भेस्टर गरेर खोज्नुहुन्छ अनि प्राइस बढेन खोज्नुहुन्छ इन्भेस्टरले प्राइससँग मतलबै हुँदैन मतलब हुन्छ त इन्भेस्टरलाई कहिले पनि के भएन प्राइससँग उसलाई मतलबै भएन प्राइस तल जाओस् कि माथि जाओस्सँग मतलब हुँदैन उसले भनेको तपाईँले ब्याङ्कको राखेको ठाउँमा तपाईँले डिभिडेन्ड पाउने त हो होइन प्राइस बढ्दाखेरि तपाईँको क्यापिटल गेन हो तपाईँले नआएको पैसा तपाईँले आएको हो त्यति हो घट्दाखेरि तपाईँले बेच्दै बेच्नु त्यो प्राइससँग तपाईँ के सरोकार हो अनि तपाईँ इन्भेस्टरमा भने अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले त्यो त्यसलाई चाहिँ अनि मैले सुरुमा भने तपाईँलाई जस्तै कि ट्रेडिङ स्ट्राटेजी नै थाहा छैन स्ट्राटेजी के हो सबभन्दा सुरुमा त तपाईँको स्ट्राटेजी थाहा हुनु पऱ्यो नि तपाईँले के गर्दै हुन्छ भनेर तपाईँले के गर्दै हुन्छ भने थाहा छैन कुन स्क्रिप्ट इन्भेस्टरको लागि किन्छु भन्ने थाहा छैन कुन स्क्रिप्ट ट्रेडरको लागि किन्छु भने थाहा छैन अनि त्यसपछि लस हुन्छ अनि एकैचोटि के गर्छ भन्दाखेरि अन्दाजुना घरमा के गर्नु लगानी गर्नुहुन्छ भनेपछि बेसिक कुरा त तपाईँले थाहा पाउनुपर्ने हुन्छ किन भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट भनेको त्यति सजिलो टास्क छैन तपाईँले जसरी पोर्टफोलियो म्यानेजमेन्ट गर्नु हो त्यही अनुसारले तपाईँले अर्निङ हुन्छ अहिले मैले तपाईँले भने नि जस्तै कि 50% के गर्नुहोस् भन्दाखेरि इन्भेस्टरको टोटल 50% चाहिँ म्युचुअल फन्डमा हाल्नुहोस् अनि टोटल 50% अर्को तपाईँले इक्विटीमा चुज गर्नुहोस् तपाईँले म्युचुअल फन्डले पनि राम्रो अर्निङ दिन्छ इक्विटीले पनि तपाईँले राम्रो अर्निङ दिन्छ भनेपछि त्यति पार्ट त त्यो भनेको इन्भेस्टरले भोलि मैले भने नि जस्तै कि 80% मान्छे चाहिँ 80%ले के गर्छ अर्निङ गर्छ इन्भेस्टरले जो 80% अर्निङ गर्नु थाहा छ तर तपाईँ इन्भेस्टर हुनुहुन्न तपाईँ ट्रेडिङतिरै कुदिराख्नु भएको छ अनि 40% मात्रै ट्रेडरले कमाउँछन् आज कमाउनुहोस् भोलि गएर तपाईँ गुमाउँछ गुमाउँछ आज कमाउनुहोस् भोलि गुमाउनुहोस् आज कमाउनुहोस् भोलि लस हुन्छ अनि तपाईँ क्यालकुलेसन गर्नुहोस् लास्टमा तपाईँले त्यो इन्भेस्टरले जित्नु हो कि तपाईँले ट्रेडरले जित्नु भन्दाखेरि जहिले पनि के हुन्छ तपाईँले इन्भेस्टरले जित्ने हो होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँको ट्रेडिङ स्ट्राटेजी के हुनु भन्दाखेरि तपाईँले फिक्स हुनु गर्नु पऱ्यो 60% पोर्टफोलियो तपाईँले इन्भेस्टरमा गर्नुहोस् अनि 40% के गर्नुहोस् भन्दाखेरि ट्रेडिङ गरेर तपाईँले ट्रेडिङ गर्नुहोस् त्यतिको के गर्नु पऱ्यो भने तपाईँले फलो गर्नु पऱ्यो त्यसको लागि चाहिँ अब अहिलेको बजार चाहिँ अब कतिसम्म बढ्ला केही प्रेडिक्सन गर्न सक्यो होइन यस्तो हो प्रेडिक्सन भन्ने कुरो त पिभोटको पिभोट पोइन्टले हो होइन जस्तै कि अहिलेको सर्ट टर्म पिभोटको एनालाइसिस गर्दाखेरि तपाईँले चाहिँ आजको मार्केट हेर्ने भने 2870 75 क्रस गर्न सक्यो भने के हुन्छ भन्दाखेरि अर्को के अरे सपोर्ट क्रस गरेको अथवा पिभोटमा आउँछ अनि त्यसपछि अर्को माथि जाने भनेको 3000 रेजिस्टेन्स छ भनेपछि अहिलेको मार्केट कति पोइन्टमा छ मलाई इन्टरभ्यू दिँदाखेरि मलाई थाहा भएन तर यदि क्रस यदि चाहिँ 2880 क्रस गर्न सक्यो अथवा 2875 80 क्रस गर्न सक्यो भने त्यतिखेरको त्यसपछिको चाहिँ रेजिस्टेन्स भनेको चाहिँ 3000 रेजिस्टेन्समा छ त्यो चाहिँ प्रत्येक मन्थ ड्र गर्छ त्यो भनेको एजम्सन हो तर त्यही एजम्सनमा त तपाईँले होइन अब यो बढ्छ यो घट्छ भन्ने होइन तपाईँ सेयरमा यति कुरा भन्दैछु मैले होइन तपाईँले पोजिटिभ लिनुहुन्न पोजिटिभ हुन्छ नेगेटिभ लिनुहुन्न नेगेटिभ हुन्छ किन भन्दाखेरि सेयर भनेको अथाह कुरा हो तपाईँले कसरी लिन्छ तपाईँको एङ्गल हो होइन अब यो सामान्यतः हामी यो बजारको ट्रेन्डलाई हेर्दाखेरि 4 वर्षको बियरिस ट्रेन्ड पार गर्यो
अब चार वर्ष नै चाहिँ बुलिस ट्रेन आउँछ भन्ने धेरै एनालिस्टहरूको चाहिँ भनाइ छ, यो किन हुन्छ, यो चार वर्ष चाहिँ किन भएको? होइन यस्तो हो, त्यो भनेको पास्ट टेन्स, जस्तै कि चार वर्ष त अहिलेदेखि भने 1999 तपाईँले नेप्से वाच गर्नु भने 1999 वाच गर्नु भने चार वर्ष पुलिस र चार वर्ष के भएको छ भन्दाखेरि बेरिज भएको छ, तर चारै वर्ष जान्छ भनेर त कुनै ग्यारेन्टी भएन। तपाईँले एजम्सन गर्नु हो त्यो पास्टलाई, पास्टलाई हेरेर जान सक्ला भन्ने मात्रै हो, तपाईँले पास्टलाई हेरेर एजम्स किन भन्दाखेरि हिजो अस्ति चाहिँ 15-20 वर्ष अथवा कति वर्ष हुँदाखेरि चाहिँ त्यो भयो भने अहिले आएर किन हुँदैन भनेर तपाईँले एजम्सन गर्नुभएको मात्रै हो, होइन त्यति नै हो तपाईँले एजम्सन गर्नुभएको। अनि टेक्निकल पार्टले भन्यो भने नि टेक्निकलले कहिले पनि के हुँदैन भन्दाखेरि तपाईँको एजम्सन भनेको टार्गेट र स्टप लस फिक्स गर्ने भोलि गरेर, तपाईँले टार्गेट यति न्यू स्टप लस फिक्स गर्ने यति नै बढ्छ भने कि त्यो त बिस्तारै बिस्तारै के छ भन्दाखेरि वेबमा जाँदै जाने हो, बिस्तारै बिस्तारै अपडेट हुँदै जाने हो, होइन अनि यति नै किटान गरेर चाहिँ यति वर्षमा यति वर्ष यति वर्षमा यति वर्ष भनेर त कसरी तपाईँले भन्न सक्नुहुन्छ? त्यो कुनै पनि इन्डिकेटरले तपाईँले भन्न सक्नुहुन्न। त्यो भनेको चाहिँ अब जस्तै वेब इलाइट वेब भन्ने छ, त्यसले चाहिँ के हुन्छ एउटा वेब दिएको हुन्छ, 5 वेब 4 वेब भनेर दिएको हुन्छ, अनि त्यो वेबबाट तपाईँले एउटा केही एजम्सन गर्न सक्नुहुन्छ, नत्र भने त्यो भनेको चाहिँ त्यो पनि के हो त सबै एजम्सन हो तपाईँले, अनि यति नै जान्छ भनेर कसले ग्यारेन्टी गर्न सक्छ? त्यो भनेको टेक्दै जाने हो। अब जस्तो यो 1100 को हारिमा आएको बजार चाहिँ दोब्बरभन्दा बढी बढिसक्यो चाहिँ, अब चाहिँ अलिक जोखिम छ पनि भन्ने गरिन्छ, अहिलेको बजारमा प्रवेश गर्नेहरूलाई कतिको जोखिम छ? अहिले त राइट टाइम हो सर बजारमा प्रवेश गर्ने, जोखिम भन्ने त कुरै छैन। तपाईँलाई अहिलेको मार्केट भनेको आज जुन मार्केट घटिरहेछ त्यतिखेर त तपाईँ यङ इन्भेस्टर नयाँ इन्भेस्टरलाई त एकदमै राइट अपर्च्युनिटी हो। मैले भने नि जतिखेर अपर्च्युनिटी हुन्छ त्यतिखेर चाहिँ टाउकोमा हात लगाएर तपाईँ बसिराख्नुहुन्छ, अपर्च्युनिटी हो नि त यो भनेको त, एउटा चाहिँ मार्केट तल आएको छ यतिखेर तपाईँ अपर्च्युनिटी हो। किन भन्दा आरएसआईको पोइन्ट हेर्नु भने पास्टको एक वर्षको हिस्ट्री हेर्नु भने तपाईँले कति छ भन्दाखेरि 35, 39, 38 मात्रै गएको छ, त्योभन्दा मुनि आएको छैन। मैले घट्ने चान्स त कहाँ छ त अब, होइन एउटा लेभलमा तल आउँछ फेरि गएर त माथि नै जाने हो, अनि तलमाथि त सेयरको त नेचरै हो, होइन एक वर्षभित्रमै 18-19 अङ्कले बढ्नु भने त अलिक फास्ट वृद्धि होइन? होइन त्यो यस्तो हो सर, जस्तै कि तपाईँले पास्टको एनालाइज गर्नु भने जस्तै कि कुनै पनि कन्ट्रीमा जस्तै तपाईँ बङ्गलादेशको हेर्नुहोस् अथवा इन्डियाको हेर्नुहोस् अथवा तपाईँ कुनै अरू कन्ट्रीमा जतिखेर यो अनलाइन सिस्टम आएको छ नि त्यतिखेरले के गरेको छ भन्दाखेरि एउटा नेप्सेको पकड नै के छ भन्दाखेरि वेब नै फरक पारेको छ। यो भनेको यहाँको मात्रै ऊ होइन, तपाईँको बाहिरको पनि ट्रेड साइकल फलो गर्न सक्नुहुन्छ, यो भनेको चाहिँ नेचुरल हो। यतिखेर के भयो त भन्दाखेरि तपाईँले जति धेरै इन्भेस्टर आए त्यति धेरै के हुन्छ भन्दाखेरि नेप्से बढ्ने, त्यो नेप्से भनेको के त भन्दाखेरि टोटल ओभरअलको इन्डेक्सको म्यापिङ नै हो, होइन त्यसमा चाहिँ एडभान्स र डिक्लाइनर हुन्छ, एडभान्सर धेरै आयो भने के हुन्छ भन्दाखेरि नेप्से बढ्छ, डिक्लाइनर धेरै आयो भने के हुन्छ नेप्से घट्छ। अनि यो भनेको चाहिँ जति धेरै इन्भेस्टर आउनुभयो जति धेरै के छ भन्दाखेरि चाहिँ इक्विटीहरू पनि आयो, जस्तै आइपिओबाट आओस् त्यसपछि के अरे अथवा बुक बिल्डिङबाट आओस् जेसुकैबाट आओस् जति धेरै आउँछ त्यति धेरै के हुन्छ राम्रो। जस्तै तपाईँले इन्डियाको हेर्ने भने जस्तै कि नेफ्टीमा कतिवटा कम्पनी लिस्टेड छ भन्दाखेरि 1500 to 2000 कम्पनी लिस्टेड छन्, त्यसै गरी बिएससीमा तपाईँले हेर्नु भने 5000 कम्पनी लिस्टेड छन्, हाम्रो त यहाँ 230-230 समथिङको राउन्डमा कुदिरहेछ भने चाहिँ कम्पनी नै छैन अहिले। त्यो कम्पनी सबै के गर्नु भन्दाखेरि आउनु पऱ्यो, त्यो कम्पनी सबै आइसकेपछि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै प्रोफेसनलतिर जान्छन्, त्यो स्पेकुलेसन पनि के हुन्छ बिस्तारै बिस्तारै घट्छ, अनि सबै कुरो ब्यालेन्स हुँदै गरेपछि के हुन्छ भन्दाखेरि पहिले पहिले तपाईँले यो जुन मार्केट छ नि त्यो इन्डियाले फेस गरिसकेको मार्केट हो। पहिले इन्डियामा के हुन्छ भन्दा यस्तै हुन्थ्यो, सुरुमा चाहिँ बोनस दिने राइट सेट दिने राम्रो, तर अब इन्डियाको मार्केट त बोनस राइट सेट त छोडिसक्यो, परिपक्व हुँदै गयो, अनि त्यो बिस्तारै हुने हो। आज आएर तपाईँले एकैचोटि चाहिँ परिपक्व हुन्छ भने छैन नि, त्यो 80% बिस्तारै घट्दै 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 तल आउँछ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि एउटा एक्युरेसी आउँछ। सबै के छ भन्दाखेरि वास्तवमै अहिले जति स्पेकुलेसन गर्नेछु चार महिनापछि ए होइन यो त होइन पो रहेछ, एनालाइसिस गर्नै पर्ने रहेछ भन्ने कुरो उहाँले थाहा पाउनुहुन्छ, अनि लास्टमा आउने भनेको त्यही एनालाइसिस नै हो। होइन बजारमा खेल त धेरै किसिमको खेल भइरहेछ, होइन जस्तै कि अहिलेको होइम तपाईँले देख्नु भने चाहिँ स्टक होल्डिङ हेर्ने धेरै छन्, जस्तै कि 58 के बाई गर्यो अथवा 44 के बाई गर्यो, 45 के बाई गर्यो, 20 के बाई गर्यो, होइन त्यो होइम हो। अब अर्को पनि त तपाईँले थाहा छ नि, जस्तै कि अब मास एनालाइसिस उनीहरूले के बुझिसक्यो भन्दाखेरि हाम्रो को फलो गर्दैछ भन्दाखेरि थाहा छ उनीहरूलाई, हाम्रो कुरो फलो गर्दैछ थाहा छ भनेपछि उनीहरूले त्यही पोइन्टमा लिएर के गरिराख्नुपर्छ भन्दाखेरि खेलिराख्नुपर्छ, अनि एउटाबाट पर्चेस गर्ने अनि डिमान्ड ट्रान्सफर गर्ने, अनि डिमान्ड ट्रान्सफर गरेर के गर्ने भने अर्कोबाट सेल गर्ने, त्यो त धेरै भइरहेछ अहिले। अनि तपाईँ होल्डिङ हेरेर ए म त होल्डिङ बेचेकै छैन उसले म त किन बेच्छु भनेर तपाईँ बसिराख्नुहुन्छ, तर उसले बेचेर के गरे हुन्छ नि सिधाइसकेको हुन्छ,
होइन सिधाइसकेको हुन्छ. अब त्यस्तो केसहरू के गर्नु तपाईँले फस्नु पऱ्यो, सेक्युरिटी फ्रड हुन्छ त्यो चाहिँ होइन. एउटा कुरो मैले के देखिरहेँ भन्दाखेरि जस्तै कि तपाईँले सेक्युरिटी फ्रडको कुराहरू छन् होइन, जस्तै कि इन्साइडर भयो होइन, त्यसपछि अप पम्प एन्ड डम्प भयो, अनि त्यसपछि सर्कुलर ट्रेडिङ भयो, त्यसपछि एकाउन्टिङ म्यानिपुलेसन भयो. तिनीहरू भनेको के त भन्दाखेरि जस्तै कि त्यो भने त्यसको काम भनेको त सिबनको काम हो नि त, मन्टेर गर्ने त सिबनको काम हो नि होइन. जस्तै कि क्राइम नै हो नि एउटा क्राइम नै हो. तर यस्तो हो, तर कसैले तपाईँले पर्चेस गर्छ भने तपाईँले पर्चेस रोक्न सक्नुहुन्न नि. मसँग पैसा छ भने पर्चेस गर्न सक्दिनँ होइन, मसँग पैसा छ भने म किन पर्चेस गर्न सक्ने. अब यहाँ त के पनि भइरहेको छ भन्दाखेरि जस्तै कि अनअथोराइज हेज फन्ड भन्छ, जस्तै म्युचुअल फन्ड हेज फन्डको तपाईँले फरक देख्नु भने रजिस्टर छैन, तर फन्ड ठुलो लगानीकर्ताले के गरे, कसैले 5 करोड, कसैले 10 करोड, कसैले चाहिँ 3 करोड, त्यो भनेको चाहिँ मिलेर गरे अनि एउटै स्क्रिप्ट गरेर चलायो भने चाहिँ त्यो भनेको अनअथोराइज हेज फन्ड भन्छ. त्यो चाहिँ त्यो धेरै भइरहेछ अहिले होइन. त्यो धेरै भएको कुराहरू त पक्कै पनि सिबनलाई त जानकारी नभएको त छैन होला होइन. उहाँले त्यो किसिमले हेरिदिनु पऱ्यो कुन कुन धेरै छ के छ होइन. त्यो किसिमले के गर्नु भन्दाखेरि हेर्नु पऱ्यो, उसलाई जानकारी छ भने त अस्ति त्यो एकाउन्ट एउटा लिस्ट सार्वजनिक गरेर होइन त्यसमा चलखेल भएको छ भनेर उसले आफै स्वीकारेको छ नि. होइन, यस्तो हो जस्तै कि तपाईँले सबभन्दा सुरु मैले के भने सिबनको फङ्सन भनेको जम्मा 3 फङ्सन हो. एउटा के फङ्सन हो भन्दाखेरि प्रोटेक्टिभ फङ्सन भनेको यो फ्रडबाट बचाउनु पऱ्यो, अर्को भनेको रेगुलेटरी फङ्सन. भनेपछि रेगुलेटरी फङ्सन भनेपछि यदि पेड अप क्यापिटल पुऱ्याएको छैन भने पुऱ्याउनु लाउनु पऱ्यो, यदि के अरे बुक भ्यालुभन्दा चाहिँ पार भ्यालु के अरे बुक भ्यालुभन्दा पार भ्यालु तल छ भने त्यो कम्पनीले वाच गर्नु पऱ्यो, बुक भ्यालु चाहिँ माथि हुनु पऱ्यो जहिले पनि पार भ्यालुभन्दा होइन. अर्को भनेको चाहिँ प्रत्येक के अरे 6-6 महिनामा चाहिँ प्रत्येक टाइम एजिएम गर्नु पऱ्यो, बोनस दिनु पऱ्यो. अनि अर्को भनेको चाहिँ प्रत्येक तिन महिनामा के एक एक प्रत्येक 3 वर्षको के भन्नु पर्दाखेरि प्रफिट गर्नु पऱ्यो. त्यो भनेको रेगुलेटर फङ्सन हो. अर्को भनेको डेभलपमेन्ट फङ्सन, त्यो भनेको चाहिँ डेभलपमेन्ट फङ्सन पर्छ बजारले डेभ होइन, त्यो चाहिँ कस्टमर एवेरनेस. त्यो चाहिँ इन्भेस्टरलाई के गर्नु पऱ्यो, तालिम दिनु पऱ्यो, अथवा उनलाई के गर्नु पर्दाखेरि त्यही अनुसारको चाहिँ यस्तो है यस्तो किसिमले दिनु पऱ्यो, भनेपछि सचेत गराउनु पऱ्यो. त्यो भनेको काम त सिबनको काम हो नि त होइन. त्यो भनेको काम त सिबनको काम हो, हेर्ने भनेको उहाँले गर्ने हो, उहाँले गरिराख्नु पर्छ नगर्ने होइन. जस्तै कि त्यो पनि प्रोसिडर के भन्नु पऱ्यो भन्दाखेरि अलिकति फरक भयो होइन. जस्तै कि के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै बाहिरकै नेचर हेर्ने भने कुनै पनि इन्साइडर कुनै पनि केही कन्ट्रोल गर्नु पऱ्यो भने त्यो भनेको सर्किट लेभल हुन्छ नि, त्यो सर्किट लेभलमा तलमाथि हुन्छ, तलमाथि गरिदिन्छ कि उनीहरूले, ताकि त्यो कम्पनी चाहिँ तानेर पनि त्यो लगेर 10% सर्किट नलगाओस्, त्यसको सर्किट 5% बनाउने कि, त्यसको इन्डिभिजुअल सर्किट चाहिँ 3% राख्ने कि. त्यो भनेको प्रत्येक इन्डिभिजुअल स्क्रिप्टको उनीहरूले कुनै डाउट लाग्यो भने त्यतिखेर के हुन्छ भन्दाखेरि सर्किट रिपोर्ट घटाउने भन्ने हुन्छ. अनि त्यस्तो देख्नु भने तपाईँ हामी इन्भेस्टरले ए यो त यो रिजन रहेछ, त्यो हेर्ने के हुन्छ भन्दाखेरि तरिका हुन्छ. भनेपछि अब आफै आफ्नो हो होइन, उहाँले लिस्ट निकाल्नु भएको त्यो भनेको प्रोटेक्टिभ फङ्सनबाट हो, त्यो भनेको हाम्रै लागि हो. तर स्वीकारेको होइन, स्वीकारेको त्यो कुरा हो होइन, स्वीकारेको कुरा हो. भनेपछि अब त्यो पार्टको एनालाइसिस भनेको छुट्टै एनालाइसिस हो होइन, त्यो उहाँहरूले काम गर्नुहुन्छ, उहाँले काम गरिराख्नु होला, त्यो पार्टको एनालाइसिस छुट्टै छ. तर नर्मल एउटा लेम्यानले पनि के बुझिसक्यो भन्दाखेरि चाहिँ कर्नरिङ हुन्छ, यसरी कर्नरिङ चलाइरहेछ. जस्तै कि कुनै स्क्रिप्ट के गर्दाखेरि रात बेलुका चाहिँ 3 बजे आएर चाहिँ एकैचोटि वात्तै 10% बढिदिनु भनेको त त्यो त जसले पनि त थाहा हुन्छ होइन, जो चाहिँ नयाँ इन्भेस्टर उसलाई पनि थाहा हुन्छ. अनि सबै हामीले थाहा छ भने उहाँहरूले पनि त पक्कै पनि थाहा होला छैन, थाहा नभएको होइन होला. भनेपछि अनअथोराइज हेज फन्डलाई के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले कि त अथोराइज गर्नुहोस् किनभने अथोरिटी छ नि त हेज फन्डले, तपाईँले त्यही उ गरिदिनुहोस्, त्यही अनुसारले खेल्न सक्नुहुन्छ, त्यही अनुसारको रेगुलेटरी बनाइदिनुहोस्, त्यही अनुसारको तपाईँले के छ भन्दाखेरि सबै कुरा गरिदिनुहोस्, त्यो पनि गर्न सक्नुभयो. तर त्यसलाई के गर्नुहोस् भन्दाखेरि अनअथोराइज नगर्नुहोस्, त्यसलाई अथोराइज गर्नु पऱ्यो. जरुरी छ भने हेज फन्डलाई पनि दिनु पऱ्यो होइन. हेज फन्डले भने हेज फन्ड भनेको म्युचुअल फन्ड हेज फन्ड डिफ्रेन्ट भनेको चाहिँ म्युचुअल फन्डले पब्लिकबाट पैसा हुन्छ, हेज फन्डले के गर्दैन भन्दाखेरि पब्लिकबाट पैसा उठाएको हुँदैन. त्यो चाहिँ ठुलो ठुलो इन्भेस्टमेन्ट मिलेर भनेको छ, उसले इन्टरडे पनि खेल्न पाउँछ, म्युचुअल फन्डले इन्टरडे खेल्न पाउँदैन, उसले सर्ट सेलिङ स्विङ पनि गर्न पाउँछ, के अरे म्युचुअल फन्डले गर्नु पाउँदैन. सर्टेन क्राइटेरिया छन्, जे जेमा खेल्नुहोस् तपाईँ होइन, त्यो क्राइटेरिया मिट गरेर खेल्नुहोस्. तर के गर्नुहोस् भन्दाखेरि पारदर्शी भएर खेल्नुहोस्, सबैले थाहा पनि गरेर खेल्नुहोस्. अब यस्तो यो चलखेलमा यो नियामकले नियमन गर्नुपर्ने त छँदैछ, यो लगानीकर्ता आफै चाहिँ कसरी सचेत हुने, कसरी जोगिने होइन. यस्तो छ जस्तै एउटा कुरा हेर्न जोगिन थाल्नु पो अर्को कुराको लुपहोल निकालिसकेको हुन्छ त्यही होइन. तपाईँले के हेर्नुहुन्छ भन्नु न, एउटा कुरा हेर्न थाल्नुहुन्छ, अर्को कुरा के छ निकालिसकेको हुन्छ. तपाईँले अब लुपहोल त कहाँ जहीँ पनि छ होइन, जहीँ पनि लुपहोल त छ. अब तपाईँले लुपहोल कति पत्ता लगाउँछ तपाईँले होइन, होल्डिङ हेर्ने कि यतातिर हेर्ने कि यतातिर डिमान्ड सप्लाईबाट हेर्ने कि कति थोक हेर्ने, कति थोक मार्केट देख्नु नै खेल्ने. हेर्नु भने तपाईँले के छ भन्दाखेरि रियल डिमान्ड रियल सप्लाई भनेको, रियल डिमान्ड रियल डिमान्ड नै छैन,
होइन तपाईँले 1 लाख किताको बाई राखिदिने, 2 लाख किताको बाई राखिदिने, 6 लाख किताको बाई राखिदिने होइन, त्यो कुराहरू के छ भन्दाखेरि त्यो नर्मल कुरा हो नि त, त्यो भनेको त होइन, त्यो भनेको नर्मल कुरा हो। त्यसरी के गर्नु पऱ्यो भन्दाखेरि त्यो कुरो त हामीले भन्दा नि, तपाईँ हामीले भन्दा नि त्यो कुरो त नियम निकाल्नु छ, उहाँले वाच गरिदिने कुरा हो नि त। कति कुराहरू छन् उहाँले वाच गर्नुपर्ने छ नि होइन। मैले भनेको ल ठिक छ, उहाँले भन्यो भने तपाईँले अथोरिटी दिनुहोस् न होइन, अथोरिटी दिएर ट्रेडिङ गर्नुहोस्, नदिने त होइन होइन, दिनु पऱ्यो त्यही अनुसारले गर्नु पऱ्यो। यो बजारमा चाहिँ नयाँ नयाँ आउनेहरूको चाहिँ के प्रवृत्ति हुँदो रहेछ भने, बजारमा अलिकति बढ्न थाल्यो भने लगानी बढाउने र अलिकति घट्न थाल्यो भनेदेखि चाहिँ प्यानिक भएर बिक्री गरिहाल्छ, सेल गरेर आउट हुने हो। त्यही त भने तपाईँले सबभन्दा सुरुमा त मैले सुरुमै भने नि, जब वर्ल्डले के भनेछ भन्दाखेरि तपाईँ बढ्दाखेरि लगानी नगर्नुहोस् भनेपछि तपाईँ बढ्दाखेरि चाहिँ एग्रेसिभ हुनुहुन्छ, अनि घट्दाखेरि तपाईँले प्यानिक भइसकेको हुन्छ। फेरि बढ्दाखेरि बढाइ बढाइ गर्ने रहेछ, त्यही बेला लगानी गऱ्यो भने चाहिँ अझ बढ्ने सम्भावना हुन्छ भने, त्यो त स्पेकुलेसन हो तपाईँको। बढ्दाखेरि बढ्यो बढ्यो भने तपाईँको त्यो स्पेकुलेसन हो तपाईँले। त्यसमा टेक्निकल इन्डिकेटरहरू छन्, त्यो इन्डिकेटरले फलो गर्नुहोस्। ठिक छ, तपाईँले लगानी नगर्ने होइन, जस्तो केही दिन अगाडिको कुरा, यो हाइड्रो पावर कम्पनीहरूको चाहिँ लगातार जस्तो सर्किट लाग्यो क्या, 2 दिन 3 दिन 4 दिन 5 दिन, एक दिन सर्किट लागेपछि बढेकै बेलामा किन्दा पनि अर्को दिन सर्किट खान पाइने रहेछ। हो ठिक छ त, त्यतिखेर सर्किट लाग्दाखेरि आरएसआई कति छ त्यो पनि हेर्नु पऱ्यो। त्यतिखेर सर्किट लाग्दाखेरि चाहिँ आरएसआई पनि 50 छ अथवा 60 छ अथवा 70 छ भने तपाईँले किन्दाखेरि केही बिग्रेन, तर आरएसआई चाहिँ 80 भएको बेला, 85 भएको बेला, ओभरबर्ड भएको जुन बेला तपाईँले किनिदिनु भने त्यतिखेर तपाईँले फस्नुहुन्छ, अनि मैले किनेपछि सेयर घट्छ भने, मैले किनेपछि सेयर घट्दाखेरि तपाईँले आरएसआई मात्रै इन्डिकेटर एउटा हो, तपाईँले आरएसआईको पोइन्ट मात्रै हेर्नु, त्यो ठुलो उनी छैन, त्यसको पोइन्ट हो, ओभरबर्ड जोन भन्छ अनि ओभरसोल्ड जोन भन्छ, त्यति पोइन्ट हेरेर मात्रै किनिदिनुहोस्। त्यति पोइन्ट हेरेर मात्रै हेर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको इन्भेस्टमेन्ट कतिखेर गर्ने कतिखेर नगर्ने भन्ने कुरो तपाईँलाई थाहा हुन्छ, त्यो पोइन्ट तपाईँले हेर्नु पऱ्यो होइन। किन्दै नकिन्ने भनेर कहिले पनि भनेको छैन, किन्दै नकिन्ने भनेको छैन, तपाईँको किन्नुहोस् तर के गर्नुहोस्, एनालाइसिस गरेर किन्नुहोस्, सबै कुरो 1-to-1 तपाईँले के गर्नुहोस् भन्दाखेरि वाच गर्नुहोस् अनि मात्रै किन्नुहोस्। बजारमा चाहिँ यो लगानीकर्ताहरूले आधारभूत कुराहरू चाहिँ पटक्कै हेरेको देखेन, अनि तपाईँले भने जस्तै नि खालि हल्लाको पछि लागेर यो बढ्छ होला यो घट्छ होला भनेर गर्दाखेरि जोखिम त धेरै भयो नि है उनीहरूलाई, धेरै भयो नि सर। मैले भनेको अर्निङ पनि हुन्छ नहुने होइन, तर अर्निङ भनेको तपाईँको सर्टेन टाइमको लागि अर्निङ हो, फेरि गएर तपाईँले घुमाउनु चाहिँ घुमाउनु होइन, फेरि गएर तपाईँले घुमाउनु चाहिँ घुमाउनु, बेसिक कुराहरू जुन छ त्यो कुराहरू तपाईँ वाच गर्नुहोस् होइन। नयाँ प्रवेश गर्नेहरूले चाहिँ लङ टर्म नै हेर्नुपर्ने, एकदमै इन्भेस्टर हुनु 60% भयो, ट्रेडर पनि नहुने होइन। तपाईँले के गर्नुहोस् भन्दाखेरि पोर्टफोलियो म्यानेज गर्नुहोस्, तपाईँले 60% चाहिँ के गर्नुहोस् भन्दाखेरि इन्भेस्टर, किनभने भोलि गएर बेरिस आयो भने त्यसले के हुन्छ जोगाउँछ तपाईँले, तपाईँ ट्रेडरलाई तपाईँले जोगाउँदैन, ट्रेडरले जोगाएन, किन भन्दाखेरि भोलि गएर तपाईँको हेर्ने भनेको डिभिडेन्ड हो नि त, भोलि गएर बेरिसै गयो पनि प्राइसै तल भयो भने डिभिडेन्ड दिँदैन, तपाईँले जोगाउँछ जोगाउँछ भनेपछि 60% पोर्टफोलियो तपाईँले इन्भेस्टमा अहिले त राइट टाइममा तपाईँले फाल्ने हो। त्यसमा पनि तपाईँले म्युचुअल फन्डमा के गर्नुहोस् भने फाल्नुहोस् र बाँकी रहेको के गर्नुहोस् भन्दाखेरि ब्याङ्कको इन्डेक्समा फालिदिनुहोस्, अनि त्यसपछि बाँकी रहेको कुराहरू त त्यसपछि ट्रेडिङ गर्नुहोस्। ट्रेडरलाई धेरै कुराहरू हेर्नुपर्ने हुन्छ होइन, डिमान्ड सप्लाई हेर्नुहोस्, त्यसपछि के अरे ब्रोकर एनालाइसिस गर्नुहोस्, त्यसपछि फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, त्यसपछि सबै कुरा टेस्टिङ टेक्निकली टेस्ट गर्नुहोस्, अनि त्यसपछि बाई गरेर हिँड्नुहोस्, अनि त्यो अनुसारले ट्रेडिङ गर्नुहोस्। त्यो अनुसारले ट्रेडिङ गर्दाखेरि तपाईँले केही न केही तपाईँले अहिले अर्निङ नगर्नु होला, अहिले धेरै पनि प्रफिट नकमाउनु होला, तर के हुन्छ तपाईँको स्टेबल हुन्छ, त्यो प्रफिट चाहिँ के हुन्छ स्टेबल हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ बढ्दै जान्छ, बिस्तारै बिस्तारै तपाईँ एक्युरेसी आउँदै जान्छन्। बेसिक कुरा तपाईँले थाहा पाउनु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो, सबै कुरा जान्नु पऱ्यो, अनि त्यही अनुसारले के गर्नु पऱ्यो भने तपाईँले ट्रेडिङ गर्नु पऱ्यो। अब अहिले चाहिँ सेयर बजारमा प्रवेश गर्नेहरू सबैले कमाउँछन् जस्तो ठानिएको छ होइन, त्यही हुनाले मान्छेहरू पनि ओहिरिएर त्यसमा लागेका छन्। अब सेयर बजारमा आउन चाहनेहरूले चाहिँ केही न केही चाहिँ अध्ययन गर्नै पर्ने भयो होइन, बिना अध्ययन त भने पैसा त्यसै फल्दैन होइन, जहीँ पनि देखिनु पर्छ कुनै पनि कुरामा, सेयरमा पनि तपाईँले अध्ययन चाहियो। मैले भने तपाईँले त्यो अघिकै कुरो स्पेकुलेसनबाट किन्नुहुन्छ भने त तपाईँको सर्टेन टाइमको लागि हो, त्यो फेरि भोलि गएर खर्च गर्छ, तर तपाईँले अध्ययन गरेर आउनु भने तपाईँको स्टेबल हुन्छ तपाईँको इन्कम, तपाईँले धेरै अर्निङ पनि गर्नुहुन्न, अनि धेरै के छ भन्दाखेरि तपाईँले लस पनि गर्नुहुन्न, अनि त्यो के हुन्छ ब्यालेन्स वेमा तपाईँले बिस्तारै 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 के हुन्छ तपाईँको ग्रोथ हुँदै जान्छ। यदि तपाईँ कसैले के हुन्छ भन्दाखेरि म स्टकमा करियर बनाउँछु भन्दाखेरि यो भनेको त राइट टाइम हो तपाईँले करियर बनाउने, अनि मैले नि तपाईँ कोही जागिरै हुन्छ भने तपाईँ जागिर खोज्ने भौताइँदै नजानुहोस्, तपाईँ जागिर गर्दै हुन्छ भने त यो लोभले तपाईँले अहिले नै जागिर खोजेर चाहिँ सेयरमा आउँछु भने पनि नसोच्नुहोस्, किन भन्दाखेरि त्यसले भनेको चाहिँ दुईवटा पार्ट हो, जागिर छोडेर आउनुहोस् नआउनु होइन, तर तपाईँ स्टडी गर्नुहोस् पहिले, त्यो क्यापेबल हुनुहोस्, जागिर हुँदै किन भन्दाखेरि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ सेयरको एनालाइसिस गर्नुहुन्छ, किन भन्दाखेरि राति तपाईँले 2 घन्टा टाइम 3 घन्टा टाइम दिनु भने तपाईँ बिस्तारै बिस्तारै तपाईँको स्ट्राटेजी टेस्ट गरेर हेर्नुहोस्, जब तपाईँ क्यापेबल भन्ने फिल लाग्छ त्यतिखेर तपाईँ जागिर छोडेर स्टकमा आउनुहोस् होइन, तर स्टडी त तपाईँले नगरिकन तपाईँले आउनु भएन, अनि सबै कुरा त सबैले कुरा के छ भन्दाखेरि स्टडी नै हो होइन, जान्ने भनेको त्यही स्टडीबाटै हो।
अब हामी करिब करिब अन्तिममा आइसकेका छौँ, अब मैले यहाँलाई सोध्न छुटाएको र यहाँलाई भनौँ भनौँ लागेको कुराहरू केही छ? त्यस्तो त केही छैन होइन, अब भन्नु भनौँ त सेयरमा कति थोक कति छ होइन, किन भन्दाखेरि अब यति थोक हुन्छ सेयरमा होइन, अब धेरै कुराहरू छन्, धेरै कुराहरू हुन्छन् होइन, त्यसले गर्दाखेरि चाहिँ अब अहिले त त्यस्तो केही त्यस्तो लागेन होइन, अब पछि पछि केही हुने होइन, उ गरौँला। हुन्छ, यहाँले यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धन्यवाद। हजुर हजुर, धेरै धन्यवाद।